गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्रीगुरवे नमः। श्रीराम राम रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं रामनाम वरानने। श्रीराम राम रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं रामनाम वरानने। यस चैत्र नवरात्रको पावन अवसरमा भगवान श्रीरामसँग जोडिएका पावन लीला प्रसङ्गहरूका सन्दर्भहरू जोडिन्छन्। भगवान श्रीरामले रावणमाथि लङ्कामाथि विजय प्राप्त गर्नुभएको र सम्पूर्ण आसुरी शक्तिलाई परास्त गरेर फेरि एउटा आदर्श राम राज्य, एउटा आदर्श शान्तिको साम्राज्य स्थापना गर्नुभएको पावन उत्सव श्रीराम नवमी यही चैत्र नवरात्रकै अवसरमा आउँछ र यो 9 दिनको अवधिलाई समस्त हिन्दू जगतभरि रामको उत्सव र नवरात्र भएको हुनाले भगवती जगदम्बाको विशेष साधना उत्सवको रूपमा पनि मनाइने गरिन्छ। हामीहरू सन्दर्भवश राम तत्त्वको चिन्तन, रामलीलाको अर्थविचार र रामको अस्तित्व वैदिक सनातन सभ्यतामा रामको अस्तित्व कति गहिरो, कति प्रभावकारी, कति मर्मस्पर्शी, कति भावुक र कति पूर्ण जीवनसँग जोडिएको छ, यी विविध प्रसङ्गहरूलाई हामी विचार गर्दछौँ र त्यही विचार गर्न हामी यो चिन्तनमय बसाइ बस्न लागिरहेका छौँ। यो बसाइमा यी केही दिनका बसाइहरूमा हामीहरूले अध्यात्म रामायणलाई आधार बनाएर रामका चारित्रिक विशेषता र तत्कालीन रामायणको परिवेश इत्यादिको सम्बन्धमा ऐतिहासिक अवलोकन पनि गर्नेछौँ। सँगसँगै राम तत्त्वको तात्विक विशेषता, तत्त्वको स्वरूप के हो, राम तत्त्व भनेको के हो र हाम्रो हृदयभित्र त्यो राम तत्त्वको लीला कसरी हुन्छ र त्यो अध्यात्म, रामको जो अध्यात्म लीला हो, अध्यात्म चरित्र हो, त्यसमा हामीहरू कसरी भित्र घुस्न, पस्न र अनुभव गर्न सक्दछौँ, त्यो कुरालाई पनि हामीहरू उपनिषद आदि शास्त्रको प्रमाणको आधारमा चिन्तन गर्नेछौँ। र नेपाली लोकजीवनमा एउटा लोकनायक पात्रको रूपमा देखिनुभएका राम र रामको नामको र रामको पहिचानको नेपाली लोक संस्कृतिमा कस्तो अस्तित्व छ, यो लोक संस्कृतिको लोक संस्कृतिको पक्षबाट समेत हामीहरूले रामचन्द्र चरित्रलाई मूल्याङ्कन गर्ने जमर्को गर्नेछौँ। आउनुहोस् अध्यात्म रामायणको प्रसङ्ग सुरु गरौँ। अध्यात्म रामायण भन्ने बित्तिकै भगवान शिवले भगवती माता पार्वतीलाई रामचरित्रको उपदेश गर्नुभएको सन्दर्भ जोडिन्छ। एउटा मिठो प्रसङ्ग, सनातन सभ्यताका सबैभन्दा श्रेष्ठ देवता मानिने देवाधिदेव, देवताका पनि देवता महादेव भगवान शिव कैलाशमा बस्नुहुन्छ। भगवान शिव सबैलाई जिज्ञासा हुन्छ के गरेर बस्नुहुँदो हो। कहिले पनि भगवान शिवको आराम गरेको, विश्राम गरेको, सुतेको अथवा कुनै महलभित्र आमोद प्रमोद र मनोरञ्जन गरेको दृश्य देखिँदैन। कैलाशको त्यो हिमालको टाकुरामा, त्यो चिसो बरफको बिछ्यौनामा भगवान शिव एउटा मृगचर्म ओछ्याएर, एउटा बागाम्बर ओछ्याएर बसिरहनु भएको छ। बस के गरेर बस्नुहुँदो हो, कसरी त्यो अनादिकालदेखि भगवान शिवको समय बित्दो हो, कसरी कुन आमोद र कुन प्रमोदले उहाँले त्यो आनन्दमय आफ्नो समय यापन गरिरहनु भएको हुँदो हो,
त्यसमा उत्तर आउँछ राम तत्त्वको चिन्तन र रामको गुणगान, राम नामको महिमा गान र राम तत्त्वको उपदेश गरेर भगवान शिव निरन्तर आमोद र प्रमोदमय हुनुहुन्छ। रमन्ते योगिनो नन्ते नित्यानन्दे चिदात्मनि इति रामपदेनासौ परम ब्रह्माभिधीयते। रामतापिनी उपनिषद्ले भगवान श्री रामको राम नाम हुनुको अर्थ के हो भन्ने कुरालाई सङ्केत गर्दै यो श्लोक बताएको छ। उपनिषद्को श्लोक हो, रमन्ते योगिनो नन्ते नित्यानन्दी चिदात्मनि। जुन नित्य आनन्दमय, जुन चैतन्य स्वरूप तत्त्वमा सम्पूर्ण योगीहरू रमाउँछन्। रमाउनु भन्ने अर्थ भएको रम धातुबाट भावमा घय प्रत्यय भएर राम भन्ने शब्द बन्दछ। जहाँ सम्पूर्ण योगीहरू रमाउँछन्। अब योगीराज भगवान शिव नरमाउने कुरै भएन। जुन तत्त्वमा भगवान शिव निरन्तर रमाउनुहुन्छ र आफू मात्रै रमाउनुहुन्न, आफू मात्रै त्यो रामको चिन्तन गरेर मस्तीमा बस्नुहुन्न, संसारलाई पनि त्यो राम नामको मस्ती बाँड्नुहुन्छ भगवान शिवले। त्यही भएर अन्तिम उपदेश, अन्तिम समयमा महाश्मशानमा बसेर भगवान शिवले सम्पूर्ण प्राणीहरूको कान कानमा वाराणसीको महाश्मशानमा बसेर राम नामको उपदेश दिनुहुन्छ, राम नाम सुनाउनुहुन्छ, जसलाई तारक मन्त्र पनि भनिन्छ। यो शास्त्रको हाम्रो मान्यता रहेको छ, हाम्रो शास्त्रीय विश्वास रहेको छ। सबैभन्दा पहिलो राम तत्त्वको उपदेष्टा भगवान शिव र सबैभन्दा पहिलो राम तत्त्वको श्रोता भगवती माता पार्वती। यो अनादिकालदेखि सृष्टिको पहिलो बिहानी, जुन दिन सृष्टिको पहिलो सुरुवात भयो, त्यो दिनदेखि निरन्तर राम तत्त्वको गुणगान संसारमा भइरहेको छ। भगवान शिवले नै जुन राम नामको बखान गर्ने, राम महिमाको बखान गर्ने जिम्मेवारी लिनुभएको छ। सौभाग्यवश सनातन धर्मको कुनै पनि आरम्भ, कुनै पनि मुख्य वस्तुहरूको आरम्भ रामको सम्बन्धसँग जोडिएर भएको छ। संसारमा सनातन धर्मका देवताहरूमध्ये सबैभन्दा धेरै आदर गरिएका देवता को हुन्, सबैभन्दा धेरै नाम कसको जपिएको छ भनेर प्रश्न गरियो भने उत्तरमा आउँछ राम। यति धेरै पटक, यति भावनापूर्वक, यति बारम्बार अर्को कुनै पनि देवताको नाम लिएको छैन। भगवान शिवले समेत रामको गुणगान गाउनुहुन्छ भनेपछि मान्छेले नगाउने कुरै भएन। हामीहरू उठ्दा बस्दा जन्मदादेखि मर्दासम्म रामको नाम गाउँछौँ। हामीहरू नेपाली लोकजीवनमा राम बिना लगभग हाम्रो व्यवहारै चल्दैन जस्तो छ। गणनाको आरम्भ गर्ने क्रममा राम, दुन, तिन, चार भनेर हाम्रा प्राचीन पुर्खाहरूले गणना गरेको सुनिन्थ्यो। अर्थात् सङ्ख्याको पहिलो शब्द, गणनाको पहिलो नाम, कुनै पनि वस्तुलाई दिन पर्दाखेरि दिने पहिलो गणना गरिने नाम राम। आरम्भ राम। र कुनै व्यक्ति आफ्नो जीवनबाट बिदा भयो, समाप्त भयो जीवन, त्यहाँ पनि हामी रामको नाम लगेर जोड्छौँ। राम नाम सत्य हो, राम नाम सत्य हो, राम नाम सत्य हो। त्यो भनाइ, त्यो वाक्य, त्यो वाक्यभित्र एउटा दर्शन लुकेको छ कि हाम्रो सम्पूर्ण सभ्यता राम नामबाट अनुप्राणित छ। आरम्भमा पनि राम, विश्राममा पनि राम। बीचको अवधिमा पनि कसैलाई साधनाको, कसैलाई भक्तिको, कर्मयोगको उपदेश दिनु पर्यो भने
हामीले सजिलैसँग एउटा वाक्यमा एउटा टुक्कामा हामीले भनिदिन्छौँ। प्रसिद्ध छ यो घटना, प्रसिद्ध सुनिन्छ कि योगसिद्ध महर्षि महापुरुष गलेश्वर बाबा कहाँ राजा महेन्द्र आएर मलाई ज्ञान उपदेश गर्नुहोस् गुरु, केही सिकाउनुहोस्, मलाई भनिदिनुहोस् केही उपदेश भनेर प्रश्न गर्दा उहाँले प्रवचन गर्ने, धेरै लामो उपदेश गर्ने उहाँको शैली थिएन। एक वाक्यमा यही भनिदिनु भएछ, मुखमा राम हातमा काम। ल जाऊ, पुग्यो, सकियो। मुखमा राम हातमा काम अर्थात् कसैलाई हामीले उपदेश दिन पर्यो, सनातन जीवन दृष्टिको साधनात्मक पक्षको उपदेश दिन पर्यो भने पनि हामी रामकै नाम जोड्छौँ र रामलाई नै लिएर उपदेश दिन्छौँ। मुखमा राम हातमा काम। मुखमा राम भएपछि पक्कै पनि मनमा पनि राम हुन्छन् भन्ने हाम्रो विश्वास छ। जसको मुखमा राम हुन्छन् उसको मनमा पनि पक्कै राम हुन्छन् भन्ने विश्वास छ। र त्यो नहुनुलाई अनौठो मानेर हामीले फेरि अर्को लोकोक्ति बनाएका छौँ, मुखमा राम राम बगलीमा छुरा। ओहो, आश्चर्य छ, कसरी भयो, अर्थात् असम्भव कुरा हो भन्ने अर्थमा हामी भन्छौँ। मुखमा राम भएपछि त मनभित्र पनि रामै हुनुपर्ने थियो। चाहे त्यो आदर्शको प्रतीक सम्झिँदा होस्, चाहे त्यो कुनै दुराचारलाई घृणा गर्न पर्दा होस्, चाहे कुनै वस्तुको आरम्भ गर्नु पर्दा होस्, चाहे त्यो कुनै वस्तुको समाप्तिको क्षणलाई सङ्केत गर्नु पर्दा होस्, हरेक क्षणमा हामी रामै राम भएर बाँचिरहेका देखिन्छौँ। विशेष गरी नेपाली लोकजीवनमा रामको सम्बन्ध अत्यन्तै धेरै छ। हामीहरू त्यस्ता सौभाग्यशाली देशका बासिन्दा हौँ, हामीहरू त्यस्ता अत्यन्तै भाग्यमानी वंशजहरू हौँ, त्यस्ता पिता पुर्खाका हामी सन्ततिहरू हौँ। हामी नेपालमा बस्न पाउने त्यस्ता सौभाग्यशाली नागरिकहरू हौँ जसले भगवान श्रीरामलाई जो अरू कुनै दोस्रो व्यक्तिबाट जीवनभरि कहिले पनि कुनै पनि दान, कुनै पनि प्रतिग्रह स्वीकार गर्नु नभएको, सबैलाई दान दिने तर आफू कहिले पनि अरूबाट दान स्वीकार नगर्ने त्यस्ता भगवान श्रीरामलाई हामीले सङ्कल्प गरेर हात तल पारेर रामको आफ्नी कन्याको रूपमा सीतालाई दान गरेका छौँ। हामी त्यो सौभाग्यशाली देशका बासिन्दा हौँ जसबाट भगवान श्रीरामले माग्नलाई द्वारमा आउनु परेको छ। सायद गुरुकुलको ब्रह्मचर्य जीवनमा भन्दा पछि श्रीरामले आफ्नो जीवनभर कुनै अर्को घरमा, कुनै अर्को ढोकामा, कुनै अर्को व्यक्ति कहाँ म यो चिज चाहन्छु मलाई देऊ कृपया भनेर माग्नु भएको त्यही जम्मा एउटा चिज हो, जो जनकको दरबारमा उभिएर, जनकको ढोकाको अगाडि आँगनमा उभिएर भगवान श्रीरामले सीताको याचना गर्नुहुन्छ। त्यो चिज नै यस्तो हो। रामले पनि याचना गर्नुपर्ने, हामी रामलाई सीता दिने, रामको जीवनसँग अभिन्न सीताको सम्बन्ध गराइदिने र राम र सीताको नामसँग आफ्नो सम्पूर्ण जीवन र मरणको अभियान जोड्ने त्यस्ता पिता पुर्खाका हामी वंशज र नेपालको लोकजीवनमा, नेपाली सभ्यतामा रामको पनि अत्यन्तै धेरै ठुलो सम्बन्ध छ। र यो सम्बन्ध आदिकालदेखि भगवान शिवको परम्पराद्वारा नै प्राप्त भएको हो। किनकि हाम्रो देश शिव र पार्वतीको देश हो। यो हिमावत खण्ड, यो प्राचीन आर्यावर्तको प्राचीन स्थान जहाँका प्रत्येक हिमटाकुराहरूमा, हिमकन्दराहरूमा र गुफाहरूमा तपस्वी ऋषिमुनि र भगवान शिव र पार्वतीको पाइला परेको छ। ठाउँ ठाउँमा हाम्रा पहाडहरू, कुनै गौरी शङ्कर नाम गरेका पहाड छन्, हिमाल छन्, कुनै अन्नपूर्णा नाम गरेका हिमश्रृङ्खलाहरू छन्। कुनै पनि हिमश्रृङ्खलाहरू भगवान शिव र पार्वतीको लीलास्थलीभन्दा बाहिर छैनन्। हिमाललाई स्वयं देवताकै स्वरूप भनेर शास्त्रहरूमा व्याख्या गरिएको छ। कालिदासले पनि, संस्कृतका महाकवि कालिदासले पनि अस्त्युत्तरस्याम दिशि देवतात्मा हिमालयो नाम नगाधिराजः भनेर
देवतात्मा हिमालयको नामको सङ्केत गरेका छन् र त्यो हिमालयको यो सभ्यतामा भगवान शिवले नै राम तत्त्वको निरन्तर गुणगान गाउने, रामको झन्डा सधैँ फहराउने जिम्मेवारी लिनुभएको छ। शान्त शीतल एकान्त गुफामा बसेर, हिमालको शान्त शीतल स्थानमा बसेर निरन्तर रामको गुणगान अव्यक्त ध्वनिको रूपमा नेपालभरि अथवा यो सम्पूर्ण विश्वभरि भगवान शिवले फिजाइरहनु भएको छ। र त्यही अनादि उपदेशलाई आफ्नो ध्यान अवस्थामा श्रवण गरेर, त्यही अनादि रामलीलालाई आफ्नो एकान्त शान्त मस्तिष्कले अनुभव गरेर समाधिको अवस्थामा त्यो शिवतत्त्वसँग एक भएर मिल्दा जोडिँदा त्यो अनादि शिवबाट निरन्तर प्रवाहित रामको लीलालाई अनुभव गरेर हाम्रा कयौँ वैदिक ऋषिहरूले, कयौँ महर्षिहरूले, कयौँ पुराणका रचयिता दिव्य चेतना भएका तपस्वीहरूले रामको गुणगान गाउनुभएको छ। त्यो मध्ये सबैभन्दा पहिलो मानवीय पात्र महर्षि वाल्मीकि हुनुहुन्छ। कूजन्तम राम रामेति मधुरम मधुराक्षरम आरुह्य कविता शाखाम वन्दे वाल्मीकि कोकिलम। म त्यो वाल्मीकि रूपी कोइलीलाई नमस्कार गर्दछु। म ती वाल्मीकि रूपी कोइलीलाई दण्डवत प्रणाम गर्दछु। वसन्त ऋतुमा कोइलीले कुहु कुहुको गीत गाउँछ। रामनवमीको उत्सव पनि वसन्त ऋतुमा आउँछ। ती वाल्मीकि कोइलीलाई हामी सबै मिलेर वन्दना गरौँ। त्यस्ता आदिकवि वाल्मीकि के गर्नुहुन्छ भन्दा कविताको शाखामा चढेर, कविताको सुन्दर वृक्षमा आरूढ भएर बसेर मधुर अक्षरले राम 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 गाइरहनु भएको छ। उहाँको गुणगान, उहाँको राम नामको उच्चारण यति मिठो छ, भगवान श्रीरामलाई पनि मुग्ध पारिदिन्छ। त्यही भएर इतिहासमा वाल्मीकिले रामको गुणगान गाएको, रामको लीला श्लोकमा आबद्ध गरेको र लवकुशलाई, रामका आफ्नै छोराहरूलाई त्यो काव्यमय रामलीला श्रवण गराएको, कण्ठ गराएको र त्यो काव्यमा, अक्षरमा, श्लोकमा, पङ्क्तिमा आबद्ध भएको रामलीला सबैभन्दा पहिले रामकै कानमा परेको र त्यो सुनेर राम आफै दङ्ग परेको कथा हामी सुन्छौँ। राम छक्कै पर्नुभएछ आफ्नो लीलाको माधुर्य सुनेर, माधुर्य चाखेर, यस्तो मिठो, आफै दङ्ग पर्ने। सायद रामलाई आफ्नो लीलाको माधुर्य शब्दमा यति मिठो हुन्छ भन्ने थाहा थिएन होला। अन्तर्यामी हुनुहुन्थ्यो, सर्वज्ञ ईश्वर, थाहा नहुने कुरा त भएन। तर मानवीय जीवनमा पहिलोचोटि उहाँले आफ्नो लीला आफै सुनेर दङ्ग पर्नुभएको। रामलीलाका मानवीय गायकहरूमध्ये सबैभन्दा पहिलो गायक, सबैभन्दा पहिला कोइली, पहिलो कोइली आदिकवि महर्षि वाल्मीकि। त्यसपछि दोस्रो कोइलीको रूपमा भगवान वेदव्यास, जसले वाल्मीकिले गाउनुभएको रामलीलालाई विभिन्न पुराणहरूमा, विभिन्न प्रसङ्गमा बारम्बार आदर्शको रूपमा बताउनु भएको छ। कलिसन्तरण उपनिषदमा राम नामलाई कलियुगबाट, कलिको दोषबाट पार हुने उपायको रूपमा उपदेश गरिएको छ। नारदले प्रश्न गर्दा भगवान ब्रह्माले उपदेश गर्नुभएको प्रसङ्ग आउँछ र यो मन्त्रलाई महामन्त्र भनिन्छ। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। 32 अक्षरको यो मन्त्र, यसलाई महामन्त्र भन्ने संज्ञा प्राप्त छ, रामसँग जोडिएको छ। महर्षि वाल्मीकिले लेख्नुभएको काव्य वाल्मीकि रामायण संस्कृतको आदि काव्य हो, रामसँग जोडिएको छ। त्यसैगरी पुराणका भगवान वेदव्यासले लेख्नुभएका, रचना गर्नुभएका पुराणका सबैजसो सन्दर्भहरू कुनै न कुनै पुराणमा कुनै न कुनै रूपमा रामको प्रसङ्ग जोडिन्छ। पुराणको सम्पूर्ण रचना पनि रामको आदर्शसँग जोडिएको छ, रामको महिमासँग जोडिएको छ। त्यसपछि विभिन्न कविहरूले, कालिदास, भवभूति जस्ता सिद्धहस्त कविहरूले
आफ्नो लेखनीको विषय रामलाई बनाएका छन् र यो परम्परामा विभिन्न लोकभाषाका कविहरू पनि चुकेका छैनन्। नेपाल र भारतका विभिन्न प्रादेशिक भाषा अथवा आधुनिक भाषा जो संस्कृत तद्भव हुँदै अपभ्रंश हुँदै विभिन्न शाखा प्रशाखामा विभक्त भएका छन्, विकसित भएका छन्, ती भाषा सम्पूर्ण भाषाहरूमा रामायणको चरित्र, रामको चरित्र, रामको गुणगान गाइएको छ। यहाँसम्म कि इन्डोनेसियासम्म, बर्मासम्म, जसलाई हामीहरू अहिले यो आर्यावर्तको मुख्य परिधिभित्र मान्दैनौँ, ती स्थानहरूसम्म रामको गुणगान, आफ्नै भाषामा रामको चिन्तन र आफ्नै शैलीमा रामको महिमा गान गर्ने चलन चलेको छ। कयौँ शासकहरू, कयौँ राज्यका सञ्चालन गर्ने वंशजहरू हामीहरू रामसँग जोडिएका वंश हौँ भनेर भन्ने आधुनिक वंशहरू पनि विद्यमान छन्। राम हाम्रो दिमागमा, मनमा र हाम्रो जीवनको सम्पूर्ण अङ्ग अवयवहरूमा, घटनाहरूमा निरन्तर उपस्थित हुनुहुन्छ। राम कहीँ जानुभएको छैन, यहीँ हुनुहुन्छ, हाम्रो जीवनमा व्याप्त हुनुहुन्छ। नेपाली भाषाका आदिकवि भानुभक्तले रामायणको रचना गर्नुभयो र त्यो रामायणले सम्पूर्ण नेपालभरिका सबै थरी मानिसहरूलाई आकर्षित गर्यो। सामान्य पढलेख गर्न जान्ने, अलिअलि मात्रै पढे लेखेका हाम्रा घर आँगनका, घर गाउँका वृद्ध मातापिताहरूदेखि लिएर राम्रा पढे लेखेका विद्वान समालोचकहरूसम्म सबैलाई त्यो रामायणले आकर्षित गरिरहेको छ, मुग्ध गरिरहेको छ। किनकि राममा त्यो त्यस्तो मिठास छ। राम भनेकै त्यो आनन्दमय तत्त्व हो जसमा त्यति धेरै मिठास छ, त्यति धेरै आनन्द लुकेको छ। अध्यात्म रामायणलाई आधार बनाएर रामको चिन्तन गरिरहँदा अध्यात्म रामायणले रामलाई कस्तो स्वरूपमा हेरेको छ त्यो कुरा बुझ्न आवश्यक पर्दछ। विश्वोद्भव स्थितिलयादिषु हेतुमेकं मायाश्रयं विगतमायमचिन्त्य रूपं मायाश्रयं विगतमायमचिन्त्य मूर्तिम् आनन्दसान्द्रममलं निजबोधरूपं सीतापतिं विदिततत्त्वमहं नमामि। भगवान श्रीराम संसारको सृष्टि, स्थिति र प्रलयको एकमात्र कारण हुनुहुन्छ। मायाको आश्रय हुनुहुन्छ, तर मायाको प्रभावले रहित हुनुहुन्छ। उहाँमाथि कुनै मायाको प्रभाव छैन। माया उहाँमा आश्रित छ, तर मायाले उहाँलाई छोप्न सकेको छैन। देख्दाखेरि राम त्यही हातमा धनुष बाण धारण गर्नुभएको, एकतिर सीता, एकतिर लक्ष्मणलाई राख्नुभएको, आफ्नो राज सिंहासनमा बस्नुभएको एउटा स्वरूपमा देखिनुहुन्छ। तर राम त्यति हो त भन्नुहुन्छ अध्यात्म रामायणकार। होइन, अचिन्त्य मूर्ति। राम अचिन्त्य मूर्ति हुनुहुन्छ। उहाँको मूर्ति ठ्याक्कै उहाँको स्वरूप यति हो, यस्तै हो, यही मात्रै हो भनेर चिन्तन गर्न सकिँदैन। किनकि हाम्रो उखान नै छ, घटघटवासी राम। हरेक शरीर पिच्छे, हरेक प्राणीहरूको रूपमा, जीवको रूपमा राम बस्नुहुन्छ भनेपछि त्यो एउटा अयोध्याको राज सिंहासनमा बस्ने पात्र मात्रै राम होइन, बुझेको खण्डमा अचिन्त्य मूर्ति हो राम। यो शरीरभित्र, त्यो शरीरभित्र, वक्ताको शरीरभित्र, श्रोताको शरीरभित्र, अथवा अरू विभिन्न व्यवहारमा लागिरहेका विभिन्न प्राणीहरूको शरीरभित्र जो एउटा चेतन तत्त्व आत्माको रूपमा निवास गर्दछ, वास्तवमा त्यो सबै रामकै मूर्ति हो। बुझेको खण्डमा त्यो सबै राम नै राम हो। र त्यो रामलाई चिनियो भने, त्यो रामलाई जो केवल एउटा सिंहासनमा सीमित हुनुहुन्न, अनन्त अनन्त प्राणीहरूको अनन्त हृदय कमलभित्र, हृदयको सिंहासनमा अस्तित्वको रूपमा, चेतनाको रूपमा म बनेर, मभित्र म बनेर, ऊभित्र ऊ बनेर, तँभित्र तँ बनेर, तिमीभित्र तिमी बनेर, हजुरभित्र हजुर बनेर, तपाईँभित्र तपाईँ बनेर उपस्थित हुनुहुन्छ।
त्यो राम त्यो सम्पूर्ण प्राणीहरूभित्र विद्यमान भएको तत्त्व हो र त्यो अचिन्त्य मूर्ति छ, किनकि उसको एउटा मूर्ति छैन। उसो भने स्वरूप कस्तो छ त भन्न आनन्द सान्द्र ममलम निज बोध रूपम। केवल आनन्द सान्द्र, आनन्दै आनन्दको घन, आनन्द घन, आनन्दै आनन्दको थुप्रो। त्यहाँ आनन्दभन्दा अर्को कुनै सियो जति घुसाउन मिल्ने पनि ठाउँ छैन। त्यस्तोलाई भनिन्छ आनन्द सान्द्रम निज बोध रूपम, आनन्द ज्ञान स्वरूप। त्यस्तो सीतापति भगवान श्रीरामलाई हामी नमस्कार गर्दछौँ। यो अध्यात्म रामायणको गङ्गा भगवान शिवरूपी पहाडबाट सुरु भएको छ र श्रीराम रूपी समुद्रमा गएर मिल्दछ। पुरारी गिरी सम्भूता श्रीरामार्णव सङ्गता अध्यात्म राम गङ्गेयम पुनाति भुवनत्रयम्। कति मिठो श्लोक छ। पुरारी गिरी सम्भूता श्रीरामार्णव सङ्गता अध्यात्म राम गङ्गेयम पुनाति भुवनत्रयम्। म पहिला भन्छु अनि अरूले पनि भन्नु है सबैले। पुरारी गिरी सम्भूता श्रीरामार्णव सङ्गता अध्यात्म राम गङ्गेयम पुनाति भुवनत्रयम्। पुरारी भगवान शिवरूपी पहाडबाट निस्किएको र श्रीराम रूपी अर्णवमा समुद्रमा गएर मिलेको यो अध्यात्म रामायण रूपी गङ्गाले तिनै लोकलाई पवित्र गर्दछ। बरु सायद भागीरथी गङ्गाले तिनै लोकलाई पवित्र गर्दछ कि गर्दैन, तर अध्यात्म रामायण रूपी गङ्गाले, राम तत्त्वको चिन्तन रूपी गङ्गाले अवश्य नै तिनै लोकलाई पवित्र गर्दछ। किनकि गङ्गाको जल बरु कहिलेकाहीँ प्रदूषित हुन सक्ने सम्भावना छ। मानवीय दोषले गर्दा, हामीले फालेका फोहोरले गर्दा, हामीले मिसाएका ढलले गर्दा हाम्रा बागमती, हाम्रा गण्डकी, कोशी, कर्णाली, हाम्रा भागीरथी, हाम्रा यमुना, हाम्रा वैदिक सनातन सभ्यतामा एकदम देवताको रूपमा मानिने नदीहरू पनि प्रदूषित भएको, बिग्रिएको, आफ्नो स्वरूपमा रहन नसकेको, हाम्रो स्वार्थले गर्दा आफ्नो प्राकृतिक बहावमा हिँड्न नपाएको, बाँधेर हतकडी लगाएर मान्छेलाई जेलखानामा थुने जस्तो विभिन्न अस्वाभाविक बाँधहरूमा बाँधेर हामीले अत्यन्तै त्यसको जीवनी शक्तिलाई ह्रास गरेको र ती गङ्गाहरूलाई, ती हाम्रा विश्वासका, आस्थाका धरोहरहरूलाई, श्रद्धा बग्ने ती मुहानहरूलाई, श्रद्धा रसाउने ती रसहरूलाई हामीले अपवित्र पारेको बरु देखिन्छ अहिलेको आधुनिक समयमा। त्यही भएर हाम्रा ती गङ्गा, हाम्रा गण्डकी तिनै लोकलाई पवित्र पार्ने सामर्थ्य हुँदाहुँदै पनि बरु हाम्रो आक्रमणमा किचिएका र थिचिएका, दबिएका जस्ता लाग्छन्। तर अध्यात्म रामायण रूपी गङ्गा, राम तत्त्वको चिन्तन रूपी गङ्गा अनादिकालदेखि अहिलेसम्म सबैलाई पवित्र गर्दैछ। महर्षि वाल्मीकि स्वयं एउटा डाँकु, एउटा चोरको रूपमा रहँदा राम नामको पनि उल्टो उपदेश प्राप्त गरेर मरा भन्ने नारदबाट मन्त्र प्राप्त गरेर त्यो मरा नै बिस्तारै राममा रूपान्तरण भएर अनि संस्कृत वाङ्मयका आदिकवि महर्षि वाल्मीकि बन्नुभयो भन्ने इतिहास साक्षी छ। एउटा डाँकुलाई पनि, एउटा चोरलाई पनि महर्षि वाल्मीकि जस्तो अमर अजर व्यक्तित्व बनाइदिन सक्ने राम तत्त्वको चिन्तन सामान्य चिज होइन, सामान्य वस्तु होइन। त्यसै भगवान शिवजीले यसको झन्डा उचाल्ने व्रत लिनुभएको होइन। भगवान शिवजीको त्यत्रो देवाधिदेव महादेव भएको जो आफ्नो व्यक्तित्व छ, जो आफ्नो स्वरूप छ, त्यो स्वरूपले उठाएको अभियान, त्यसले लिएको जिम्मेवारी सानो चिज छ? हामी भगवान शिवजी भन्दा ठुला हौँ? हामी भगवती माता पार्वती भन्दा ठुला हौँ? हामी संसारका रचयिता ब्रह्माजी अनि देवर्षि नारद भन्दा हामी ठुला हौँ?
रामको चिन्तन गर्न नहुने, रामको मनन गर्न नहुने? हाम्रा सारा संसारभरिका पूज्य देवताहरू रामको चिन्तन गरेर बस्छन्। हामीले आराधना गरिने भयभरका हुल्काहुल देवताहरू राम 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 गाएर बस्छन्। हामीलाई राम गाउने फुर्सद छैन। हामी हरामी भएर जिन्दगी बिताइरहेका छौँ। के हामी शिवजीभन्दा ठुला हौँ? यदि त्यो कोही भन्न सक्दछ, कोही मानिस हो म शिवजीभन्दा ठुलो हुँ, ठिक छ, हाम्रो नमस्कार छ, रामको चिन्तन नगर। तर यदि त्यो होइन भने भगवान् शिवजीले समेत निरन्तर रामको गुणगान गाउनु भएको छ, हामी किन नगाउने? प्रश्न हुन्छ, फाइदा के छ? त्यसलाई प्रति प्रश्न हुन्छ कि तिमीले जीवनभरि शत्रुहरूको दोष गाएर तिमीलाई फाइदा के छ? तिमीले जीवनभरि आफ्ना आफन्त भनिने मान्छेहरूका नभएका गुणहरू गाएर तिमीलाई फाइदा के छ? तिमीले आफ्नो जीवनभरि संसारलाई र समाजलाई दूषित गर्ने विचारहरू निरन्तर आफ्नो दिमागबाट फैलाएछौ। बिहानदेखि बेलुकासम्म बिजुली घरले बिजुली पठाए जस्तो, पावर हाउसले बिजुलीका लाइन पठाए जस्तो भिन्न भिन्न शैली र शब्दमा संसारलाई, समाजलाई, विश्वलाई अशान्त पार्ने विचारहरू निरन्तर फैलाइरहेका छौ। त्यसले फाइदा के छ? फाइदा यही छ, अशान्त जीवन, दुखी मन, अव्यवस्थित चिन्तन र अन्तिममा नचाहेको मरण, चाहँदा नचाहँदै एकदम अलपत्र भएर मरेको मरण, जन्म पनि नजानिकन, अस्वाभाविक रूपमा, अचम्म नजानिएको रूपमा अचानक, र मृत्यु पनि त्यस्तै नजानिएको, नचिनिएको अचानक। त्यो जीवन बाँचेर फाइदा के छ? र यदि कोही रामको चिन्तन गर्दछ, रामको मनन गर्दछ, रामको गुणगान गाउँछ भने त्यसले आफूले चाहेको मरण मर्न सक्छ। त्यसले आफूले जानेर आफ्नो जीवनमा अब मैले यसरी मृत्युलाई स्वीकार गर्ने हुँ भनेर एउटा आनन्दमय, सुखमय, शान्तिमय मृत्युलाई वर्ण गर्न सक्दछ। बाँचुन्जेल शान्तिमय जीवन र मृत्युशय्यामा पनि शान्तिमय मृत्यु, यही रामको चिन्तन गरेको फाइदा हो। रामको चिन्तन गरेर पैसा बर्सिँदैन। हो, रामको चिन्तन गरेर ठुला ठुला 4 तले 5 तले महल ठडिँदैनन्, अवश्य हो। तर रामको चिन्तन गरेर हाम्रो जीवनभित्र शान्तिको महल ठडिन्छ। रामको चिन्तन गरेर हाम्रो जीवनमा भित्री आन्तरिक सुखको पैसा बर्सिन्छ। आखिरी पैसा कमाएको पनि सुखका लागि हो भने, आखिरी ठुलो ठुलो घर बनाएको पनि आनन्दका लागि हो भने, कार किनेको अथवा ठुला ठुला व्यापार व्यवसायहरूमा लागेको आनन्द र शान्तिका लागि हो भने, त्यो शान्ति प्रदान गर्न सक्ने चिज रामको चिन्तन हो। त्यही भएर सबै विवेकीहरूले, सबै प्राणीहरूले, सबै मानिसहरूले रामको चिन्तन अनिवार्य गर्नुपर्दछ, यदि उनीहरू भगवान् शिवभन्दा ठुला होइनन् भने। त्यही भन्नुहुन्छ, कैलासाग्रे कदाचित रविशत विमले मन्दिरे रत्नपीठे संविष्टं ध्याननिष्ठं त्रिनयनमभयं सेवितं सिद्धसङ्घैः देवी वामाङ्क संस्था गिरिवरतनया पार्वती भक्तिनम्रा प्राहेदं देवमीशं सकलमलहरं वाक्यमानन्दकन्दं। कैलाशमा रत्नपीठमा ध्यान निष्ठ भएर बसिरहनुभएका भगवान् शिवलाई जो सिद्धहरूद्वारा सेवित भएर बस्नुभएको छ, बायाँ काखमा बसेकी भगवती पार्वतीले नम्र भएर भक्तिपूर्वक प्रश्न गर्नुहुन्छ, हे जगन्निवास, हे देवाधिदेव, एउटा आश्चर्यको कुरा छ, सबै देवताका आदरणीय देवता हजुर नै हुनुहुन्छ भन्ने सुनिन्छ, तर हजुर पनि ध्यानमा बस्नुभएको छ, कसको ध्यान गर्नुहुन्छ? हजुरले पनि ध्यान गर्नुपर्ने, हजुरले पनि साधना गर्नुपर्ने। आश्चर्य छ, सोधै देख्छु। आज सोध्ने अवसर प्राप्त भएको छ, आज हजुरको आँखा खोलिएको छ बल्ल, नत्र जहिले आयो आँखा बन्द गर्नुभएको छ, ध्यानमा बस्नुभएको छ, बोलायो पनि सुन्नुहुन्न। हे हजुर, ल उठ्नुहोस् हजुर, छैन। ल हजुर आएका छन् ऋषिमुनि, छैन। आज भने हजुरको आँखा खोलिएको छ। म प्रश्न गर्छु, कसको चिन्तन गर्नुहुन्छ हामीलाई पनि बताउनुहोस्, यदि गोपनीय होइन भने। अथवा म भन्छु,
म हजुरको भक्त हुँ, म हजुरको आधा अङ्ग हुँ, गोप्य भन्दा गोप्य छ भने पनि यो कुरा भन्नुहोस् कि हजुरले कसको चिन्तन गर्नुहुन्छ? उहाँले भन्नुभयो रामः परात्मा प्रकृतिरनादि रानन्द एक पुरुषोत्तमो हि। पुरुषोत्तम हुनुहुन्छ भगवान् श्रीराम, परमात्मा हुनुहुन्छ भगवान् श्रीराम, पुरुषहरूमध्ये उत्तम परमात्मा, मानिसहरूमध्ये सबैभन्दा श्रेष्ठ मानिस, अनि फेरि परमात्मा। मान्छेलाई सनातन धर्मको अलिकति रहस्य नबुझेका मान्छेहरूलाई होइन, राम मान्छे भए परमात्मा कसरी, परमात्मा भए मान्छे कसरी भन्ने जिज्ञासा हुन्छ। किनकि त्यो द्वैतवादी दर्शनहरूले यस्तो गन्जागोलसँग विचार बनाएका छन्, मानौँ मान्छे भनेको अर्कै जात हो, अर्कै चिज हो, परमात्मा भनेको कुनै अर्कै चिज हो, कुनै 7औं 8औं आकाशमा बस्ने चिज हो। परमात्मा मान्छे भनेको यो भुइँको खाल्टोमा बस्ने, पृथ्वीको खाल्टोभित्र बस्ने। तर हाम्रो सनातन सभ्यताले संसारका हरेक वस्तु परमात्माका स्वरूप हुन्, चाहे त्यो 7औं आकाशमाथि उडिरहेको होस्, चाहे त्यो खाल्टोभित्र घिस्रिरहेको किराफट्याङ्ग्रा होस्, सारा संसारका चिज परमात्माका स्वरूप हुन् भनेको छ। त्यही भएर मान्छे भएर परमात्मा हुन के आपत्ति छ? राम परात्मा प्रकृतिरनादि रानन्द एकः पुरुषोत्तमो हि। यो सारा संसार चुम्बकको वरिपरि फलाम घुमे जस्तो श्रीरामको माया शक्तिको वरिपरि फुइँ फुइँ घुमिरहेको छ। राम अचल निर्विकार अनादि शान्त आफ्नै स्वरूपमा अटल भएर बस्नुभएको छ। तर प्राणीहरूको अज्ञानमय दृष्टिमा अनन्त विभिन्न रूपमा विस्तार भएको देखिन्छ र आफ्नो स्वरूपमा राम नित्य अवस्थित भए पनि लीला गर्दा संसारीहरूको आँखामा, प्राणीहरूको सामान्य मान्छेहरूको आँखामा लीला गर्दाखेरि रोए जस्तो, हाँसे जस्तो, खुसी भए जस्तो, दुखी भए जस्तो, विलाप गरे जस्तो, अत्यन्तै पीडित भए जस्तो देखा पर्नुहुन्छ। तर उहाँ आफ्नो स्वरूपमा निरन्तर कायम हुनुहुन्छ। जसरी एउटा रङ्गमञ्चमा अभिनय गर्ने पात्रले अत्यन्तै कारुणिक, अत्यन्तै विलापको दृश्य अभिनय गर्न पर्यो भने यस्तो स्वाभाविक रूपमा क्रन्दन गर्दछ, यति मिठोसँग रुन्छ कि त्यो मिठोसँग रोएको बापत अवार्ड पाउँछ। वाह, तिमीले असाध्यै मिठोसँग रोयौ, तिमीलाई धन्यवाद छ। अनि त्यसले इन्टरभ्यू दिन्छ, पछि पत्रकारसँग भन्छ सबभन्दा राम्रो दृश्य कुन लागेको छ तिमीलाई आफ्नो जीवनभरि अभिनय गरेका दृश्यहरूमध्ये? त्यसले भन्छ त्यो फलानु रङ्गमञ्चमा फलानु रोएको अभिनय, यस्तो जीवन्त, यति दिव्य, यति मिठो भयो मेरो भन्छ। सुन्दै आश्चर्य लाग्दो छ। रोएको कुरो उसको सबभन्दा मिठो भयो अरे। रोएको कुरो सबभन्दा मिठो हुँदो रहेछ नि त। जसरी एउटा अभिनेताले आफ्नो दिव्य अभिनय गर्दा स्वाभाविक रोए जस्तो देखाउँछ, तर भित्रको रोएको हुन्न, भित्रबाट प्रसन्न हुन्छ। वाह, मैले क्या राम्रोसँग रुन सकेँ, क्या राम्रोसँग मैले यो विलापलाई अभिनय गर्न सकेँ, वाह भनेर भन्छ। त्यस्तै भगवान् श्रीराम भित्रबाट निरन्तर आनन्दमग्न भएर प्राणीहरूलाई शिक्षा दिन रोएको अभिनय गर्नुभएको छ। त्यही भएर पार्वती रोएको देख्दैमा शङ्का नगर, विलापमा बसेको देख्दैमा राम तत्त्वको महिमामाथि प्रश्न नगर, अथवा प्रश्न गरे पनि सद्भावपूर्वक प्रश्न गर, शङ्काको नजरले नहेर। राममा अज्ञान छैन, राममा मोह छैन। मोहको अभिनय पनि अवश्य छ। राममा अज्ञान नभएर अज्ञानको अभिनय पनि अवश्य छ। किनकि त्यही रहस्य चिनाउन रामले आफ्नो जीवनमा त्यसलाई स्वीकार गर्नुभएको। भित्र मोह नहुँदै पनि बाहिर मोहको अभिनय गर्न सकिन्छ, अथवा भनौँ बाहिर मोहमय जीवन बाँचेको जस्तो देखिए पनि भित्र निर्मोह र असङ्ग आत्मस्थितिको जीवन बिताउन सकिन्छ। रामको महिमा यस्तो छ। राम हृदय भन्ने प्रसिद्ध प्रकरण छ अध्यात्म रामायणको पहिलो अध्यायमा, जसमा भगवान् श्रीरामको राज्याभिषेक भइसकेपछि हनुमान
भगवान श्रीरामका सबैभन्दा नजिकका सेवक, हृदयभित्रका प्राण जस्ता हनुमान आएर हात जोडेर बसेका छन्। दृष्ट्वा तदा हनुमन्तं प्राञ्जलिं पुरतः स्थितं कृतकार्यं निराकाङ्क्षं ज्ञानापेक्ष्यं महामतिम। अञ्जली बाँधेर अगाडि बस्नुभएको छ हनुमान। र हनुमानका लागि तीनटा विशेषण लगाइएको छ, कृतकार्यम, निराकाङ्क्षम, ज्ञानापेक्ष्यम। अझै अर्को पनि छ चौथो, महामतिम। र यो तीनटा क्रमशः राखिएका विशेषणहरूको एउटा सन्दर्भ छ, प्रसङ्ग छ। कृतकार्यम, आफूले गर्नुपर्ने स्वामीको सेवामा गर्नुपर्ने सम्पूर्ण काम पुरा गर्नुभएको हनुमानको विशेषता। तत्त्वज्ञान दिन किन योग्य हुनुहुन्छ भन्ने कुरा यहाँ छ। हनुमान किन रामका लागि हनुमान यति महत्त्वपूर्ण हुनुहुन्छ भन्ने कुरा यहाँ छ। कृतकार्यम, आफूले गर्नुपर्ने कुरा सम्पूर्ण समाप्त गरिसक्नु भएको, बीचमा होइन, बीचमा प्रश्न होइन, बीचमा जबसम्म आफूले गर्नुपर्ने सेवा स्वामीको सेवा छ, प्रशस्त सम्पूर्ण जीवनभरि प्रश्नविहीन, अपेक्षाविहीन, आग्रहविहीन, व्यक्तित्वविहीन। सुग्रीवको राजसभामा मन्त्री भएर बसेको मान्छे हनुमान रामको अगाडि दासवत खडा हुनुहुन्छ। म रामको दास हुँ भन्नुहुन्छ। कस्तो व्यक्तित्वविहीन दास हुँ भन्ने? एउटा मन्त्री जस्तो भइसकेको मान्छेले, त्यो पनि अनन्त शक्तिशाली वायुपुत्र, त्यो पनि शिवांश रुद्रांश। रामस्य दासोऽहम् अपार विक्रमः, म रामको दास हुँ। दासोऽहम् कौशलेन्द्रस्य रामस्याक्लिष्टकर्मणः। वाल्मीकिको शब्दमा, वाल्मीकि रामायणमा जुन बेला हनुमान जानुभयो, रावणको राजसभामा जानुभयो र त्यो बेलामा रावणको लङ्का नगरीभरि आतङ्क र उत्पात मचाएर आफ्नो पराक्रम सिद्ध गर्नुभयो। त्यो प्रबल पराक्रम देखाइरहँदा, त्यो अखण्ड आफ्नो ब्रह्मचर्यको ओज तेज र शक्ति प्रदर्शन गरिरहँदा तिमी को हौ भन्ने प्रश्न गर्दा शान्त भएर बसेको बेलामा प्रश्न गरेको होइन। अखण्ड पराक्रममा चम्किएर आक्रमण गरिरहेको बेलामा कसैले प्रश्न गर्यो, तिमी को हौ? भन्नुहुन्छ, म अखण्ड पराक्रमी महावीर वायुपुत्र हुँ। होइन, म भगवान शिवको अंश हुँ, म रुद्रांश हनुमान। होइन, म को हुँ? त्यो बेलामा भन्नुहुन्छ, जागा भएर चम्किएको बेलामा दासोऽहम् कौशलेन्द्रस्य रामस्याक्लिष्टकर्म। कस्तो व्यक्तित्वविहीन हनुमान, कस्तो मुलायम, कस्तो नौनी जस्तो चम्केर रिसाएको बेलामा पनि म दास हुँ भन्ने भाव मनबाट गएको छैन। अक्लिष्टकर्मणः रामस्य दासः। त्यस्तो काम गर्न सक्ने व्यक्ति रामको जीवनमा हनुमानभन्दा बाहेक कोही पनि छैन। त्यही भएर त राम र हनुमान भनिन्छ। कृतकार्यम निराकाङ्क्षम, जीवनभरि कुनै आकाङ्क्षा गर्नु भएन, कुनै इच्छा राख्नु भएन, कुनै आफ्नो इन्तु परन्तुको चाहना छैन। म यो बनाऊँ त्यो बनाऊँ, यसका लागि हजुरसँग आएको हो, त्यसका लागि हजुरसँग आएको हुन्छ। सुग्रीव आए, राजा बन्न जोडिए। विभीषण आए, लौ रावणले मार्ने भयो हजुर, मेरो फेरि राजा राक्षसको वंशै सखा बोला भन्ने सन्दर्भले जोडिए। अन्तिममा राजै बने, घुमाइ फिराइ राजै बन्न आएका रहेछन्। कोही आफ्नो भाइको धर्म निभाउन दाइको साथ लागेर वनभित्र गए लक्ष्मण। कोही सहधर्मिणी भएर सीता आफ्नो पति आफ्नो अर्ध अङ्ग वनमा गएको हुनाले सीताको साथ लागे। कोही कुनै प्रयोजनले लागे, कोही कुनै प्रयोजनले लागे। बिना साइनु, बिना कुनै पूर्व परिचय, बिना कुनै अर्को स्वार्थ, बिना कुनै प्रयोजन रामको जीवनमा यति धेरै समर्पित भएर लाग्ने हनुमानभन्दा दोस्रो रामले कहाँ भेट्ने? हामीलाई त कहिलेकाहीँ यस्तो लाग्छ, सायद रावणको खोजी गर्ने न्युमा यदि सीतालाई हरण गरेर रावणले नलगेको भए रावणको खोजी गर्ने न्युमा त्यो चाहिँ किष्किन्धाको ठुलो वनमा, त्यो ऋष्यमुख पर्वतको परिसरमा हनुमान कहाँबाट भेटिने रामले? त्यो किष्किन्धामा बसेको हनुमान, ऋष्यमुख पर्वतमा बसेको हनुमान
त्यो जम्मै रावणको हरणको लीला सीता हरणको लीला नभएको भए भेटिँदैन थियो। सीता खोज्ने न्युमा हनुमान खोज्न पो गएको हो कि जस्तो पनि लाग्छ। हामीलाई त्यस्तो लाग्छ कहिलेकाहीँ। रामसँग हनुमानको त्यस्तो सम्बन्ध छ। कृतकार्यम निराकाङ्क्षम, निराकाङ्क्षी, पूर्ण आकाङ्क्षा रहित। ज्ञानापेक्षम, अब अन्तिममा अपेक्षा छ। जम्मा एउटा चिज, आफूले दिनपर्ने चिज दिइसकियो, सम्पूर्ण सेवा गरिसकियो, आफ्नो सान्दर्भिकतालाई पूर्ण सिद्ध गरिसकियो। आफू हुनुको, रामको जीवनमा आफू जोडिनुको अर्थ के हो पूर्ण सिद्ध गरिसकियो र अहिलेसम्म जीवनभरि कुनै आकाङ्क्षा गरिएन। अब अन्तिममा राम तत्त्वको रहस्य बुझ्ने योग्यता मनभित्र छ र इच्छा पनि छ। रामको रहस्य बुझौँ। त्यही भएर ज्ञानापेक्षम महामतिम। हनुमानले प्रश्न गर्नुभएको छैन। हनुमान प्रश्न गर्ने तहको पनि होइन। यो त हाम्रो अयोग्यता हो, यो त हाम्रो अयोग्यता हो। हामी प्रश्न गर्छौँ र उत्तर दिन्छौँ। योग्य व्यक्तिहरू मुखले प्रश्न गर्दैनन् र योग्य गुरुहरू मुखले उत्तर दिँदैनन्। त्यही भएर हामीमा सबैभन्दा आदर्श गुरुको रूपमा मानिने दक्षिणामूर्ति हुनुहुन्छ, जसको व्याख्याको भाषा म हुन्छ। मौन व्याख्या प्रकटित परब्रह्म तत्त्वम युवानम। मौन व्याख्याले नै परब्रह्म तत्त्वको उपदेश गर्नुहुन्छ। ज्ञान मुद्रा लिएर बस्नुभएको छ। तर्क मुद्रा, ज्ञान मुद्रा। रामले हनुमानको मनको प्रश्न बुझ्नुभयो। हनुमानले पनि आँखैले प्रश्न गर्नुभएको, रामले पनि आँखैले उनको कुरा बुझ्नुभयो। लाग्यो उहाँलाई कमसेकम सीताले पनि सभामा आफ्नो वक्तव्य राखुन्। सीता भनेको सामान्य माताहरू, सामान्य कुनै व्यक्ति अथवा तत्त्वज्ञान नभएको कुनै सामान्य माताजी मात्रै हुन् कि भन्ने भ्रम परेको छ सभासदहरूलाई। यिनको ज्ञान पनि प्रकट हुन्छ, उपदेश गरून्। सीता, हनुमान योग्य छन्, उपदेश गर। राम सीतामुवाचेदम ब्रूहि तत्त्वम हनुमते। सीता यसै त हनुमानमाथि करुणा गर्ने मन भयो कि रामले नै आदेश गरेपछि भन्नु हो, हेर हनुमान, राम भनेको को हो बुझ। रामो न गच्छति न तिष्ठति न अनुशोचत्याकाङ्क्षते त्यजति नो न करोति किञ्चित् आनन्दमूर्तिरचलः परिणामहीनो माया गुणाननुगतो हि तथा विभाति। मायाको गुणलाई स्वीकार गरेर नै राम जन्मिने, राज्य गर्ने, अयोध्यामा बस्ने अथवा वनमा जाने, रोइने, कराउने, विलाप गर्ने, मसँग विवाह गर्ने इत्यादि सारा लीला भएको हो। त्यो सबै मायाबाट भएको हो र मायाको स्वरूप भएको हुनाले, मायाको अधिष्ठाता भएको हुनाले अथवा महामाया भएको हुनाले बरु त्यो मैले गरेको हो, रामले गरेको होइन। अयोध्यामा पनि दशरथको महलभित्र जन्मिएको म हो, सीता भन्नुहुन्छ। अयोध्यामा दशरथको महलभित्र जन्मिएको म हो। यो हिसाबले नेपाल रामको जन्मस्थली हो, अध्यात्म रामायणको हिसाबले। रामको महलभित्र जन्मिएको सीता भएपछि रामको जन्मस्थली नेपाल भयो, सीता जन्मिएको नेपालमा हो। ठिक छ। राम सीतामुवा रामम विद्धि परम ब्रह्म सच्चिदानन्दमत्। म जन्मिएको हुँ, दशरथको महलभित्र जन्मिएको म हुँ रामको रूपमा, र गुरुकुलमा पढ्न गएको म हुँ। सीता खोज्न गएकी पनि मै हुँ भन्नुहुन्छ। सीतासँग पानी ग्रहण गर्ने पनि मै हुँ भन्नुहुन्छ सीताले आफैले। किनकि राम त निर्गुण निर्विकार ब्रह्मतत्त्व हो, उसले केही पनि गर्दैन, मायाको साथ लिएर गर्दछ। मायाको स्वरूपमा मै बसेकी छु, त्यही भएर मैले गरेकी हुँ। अयोध्या नगरी बासो मया 12 वार्षिकः। 12 वर्षसम्म अयोध्यामा बस्ने, मसँग बसेको पनि मै हुँ, राम होइन मै हुँ। अनि वनमा फेरि 14 वर्षको वनवासमा दर दर भट्किँदै हिँडेको पनि त्यो पनि मै हुँ। रावणको लङ्कामाथि आक्रमण गरेर विजय प्राप्त गर्ने त्यो पनि मै हुँ। जम्मै सम्पूर्ण गरेको कुरा एवमादीनि कर्माणि मयैव चरितान्यपि आरोपयन्ति रामेस्मिन् निर्विकारी खिलात्मनि। निर्विकार आत्मा राम स्वरूप राममा यो आरोप गरिएको छ, खास गरेको सबै मैले हो। यो कुरा तिमीले बुझ। हेर हनुमान, भन्दै वेदान्तको दृष्टान्तबाट यो कुरा यहाँ बताइयो। जसरी आकाश एउटै निर्गुण निर्विकार, एउटै एक रूपमा अद्वितीय आकाश छ, तर भिन्न भिन्न ऐनाहरूमा अथवा जलपात्रहरूमा भिन्न भिन्न रूपमा आकाश प्रतिबिम्बित हुन्छ।
त्यस्तै आत्मा अद्वितीय एउटै भए पनि प्राणीहरूको अन्तःकरणमा अलग अलग रूपमा प्रतिबिम्बित हुँदा तिमी, तपाईँ, हजुर, म, वक्ता, श्रोता, गुरु, शिष्य, पिता, माता, पुत्र अथवा मामा, भान्जा, भतिजा इत्यादिको रूपमा देखिन्छ। यो सारा विभिन्न नातागोता सम्बन्धको रूपमा व्यक्त भएको चिज एउटै छ। त्यही राम हो, त्यही शिव हो, त्यही सत्य हो, त्यही सुन्दर हो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।